निमोनिया भनेको चाहिँ एउटा इन्फेक्सियस रोग हो जुन चाहिँ हामीलाई सरुवा हुन्छ सर्ने रोग हो यो है। नर्मली चाहिँ सानो बच्चाहरू र वृद्धहरूलाई धेरै सर्नेवाला रोग हो, तर अहिले संसारमा चाहिँ सबैलाई देखिने खाले एउटा रोग हो जसले चाहिँ रोग धेरै निम्ताउनेदेखि लिएर ज्यानको जोखिम बनाउन पनि सक्छ। र यो चाहिँ मेन भनेको फोक्सोको इन्फेक्सन हो। फोक्सोमा पनि सबभन्दा टर्मिनल एयरवे भन्छ, जस्तो फोक्सोको हाम्रो एयर स्याक एल्भियोलाई भन्छ, त्यहाँको इन्फेक्सनलाई चाहिँ निमोनिया भनिन्छ। निमोनिया भनेको चाहिँ इन्फेक्सन सर्ने हो। यो युजुअली चाहिँ ब्याक्टेरिया, भाइरस, फङ्गाई भनेको ढुसीहरूले कारणले हुने हो। जो चाहिँ इन्फेक्सनबाट इम्युनिटी अलिक कम छन् उनीहरूलाई चाहिँ धेरै हुने हो। र युजुअली भाइरलहरू चाहिँ एकअर्कालाई सर्ने हो भने ब्याक्टेरिया चाहिँ कम्युनिटीबाट सर्ने हो, भनेको समुदायबाट सर्ने हो। र कसैलाई चाहिँ अस्पताल भिजिट गरे बेलामा र अथवा हेल्थ केयर सिस्टममा गएको बेलामा चाहिँ त्यहाँबाट लाग्ने चाहिँ त्यसरी चाहिँ सर्न सक्छ निमोनिया चाहिँ। निमोनिया भनेको चाहिँ लक्षण चाहिँ खोकी लाग्ने, श्वास प्रश्वास गाह्रो हुने, ज्वरो आउने धेरैलाई हुन्छ भने अब हाम्रो सिटी एक्सरे गर्दाखेरि फोक्सोमा दाग देख्ने र रगतको जाँच गर्दाखेरि चाहिँ WBC काउन्ट टु इन्फेक्सनको लेभल चाहिँ बढ्ने मेन चाहिँ लक्षण चाहिँ यिनीहरू नै हो। अब बच्ने भनेको चाहिँ संसारभरिमा निमोनियासँग बच्ने भनेको नम्बर 1 चिज भनेको चाहिँ आफूलाई सुरक्षित राख्ने, सेफ्टी अपनाउने, मास्क लाउने, हात सफा राख्ने, सेनिटाइजर प्रयोग गर्ने भयो। र दोस्रो एकदम इम्पोर्टेन्ट भनेको चाहिँ सम्बन्धित व्यक्तिहरूले भ्याक्सिन लाउने। सम्बन्धित भनेको जसको इम्युनिटी कम छ, जसको उमेर धेरै छ, जसको फोक्सोको रोग छ, सुगर अनकन्ट्रोल, किडनीको पेसेन्टहरू उहाँहरूले चाहिँ निमोनियासँग बच्ने भ्याक्सिन लाउनु भयो भने चाहिँ संसारभरि बच्ने प्रकरण चाहिँ यिनीहरू नै हुन्। निमोनिया चाहिँ सबै उमेरलाई हुन्छ, सबै उमेरलाई हुनेछ, सानो ठुलो ज्येष्ठ नागरिक सबैलाई नै हुन्छ। तर एकदमै धेरै देखिने भनेको चाहिँ 5 वर्षभन्दा सानो र 65 वर्षभन्दा माथिकोलाई धेरै देखिन्छ। र किन यो एज ग्रुपमा चाहिँ महत्त्वपूर्ण छ भने त्यति उमेरको लाग्ने निमोनिया चाहिँ अरूलाई भन्दा अलिकति विशेष ध्यान दिनुपर्ने, अलिकति कडा निमोनिया हुन सक्ने भएको भएर 5 भन्दा सानो र 65 वर्षभन्दा धेरैलाई चाहिँ धेरै लाग्न सक्छ। तर साधारणमा चाहिँ सबैलाई नै निमोनिया हुने चान्स चाहिँ छ। चिसोमै धेरै निमोनिया देखिरहेको हुन्छौँ। अहिले चिसो महिनामै हाम्रो दाजुभाइ दिदीबहिनी सबैलाई नै खोकी लाग्ने, निमोनिया हुने देखिरहेको हुन्छ। चिसोमा चाहिँ अब हामीले बुझेको पढेको अनुसार चाहिँ हाम्रो बडीको इम्युनिटी सिस्टम पनि अलिकति अरू बेलाभन्दा अलिकति कमजोर हुने गरेको रहेछ। र चिसो हावाको श्वास प्रश्वास गर्दाखेरि चाहिँ हाम्रो नाकको मुखको नलीहरू इरिटेट भएर अनि अलिकति समस्या आउने र त्यसले गर्दाखेरि चाहिँ ब्याक्टेरिया, किरा कीटाणुहरूलाई भित्र शरीरमा जान सजिलो हुने, त्यो हुने भएको भएर चाहिँ चिसोमा अरूलाई भन्दा बेसी अलिकति निमोनिया बेसी देखिएको हो कि भन्ने चाहिँ हाम्रो बुझाइ छ। चिसोमा लाग्ने कारण चाहिँ त्यही नै हो। निमोनिया भनेको चाहिँ नेपालमा मात्र होइन, संसारभरि नै एउटा बढ्ने रोग भएको छ। संसारभरि नै एउटा वान अफ द टप 5 ज्यानको जोखिम बनाउने रोगमा परिसकेको छ यो इन्फेक्सियस डिजिजमा, जसले चाहिँ पहिलाभन्दा अहिले चाहिँ उसको मात्रा चाहिँ अब भ्याक्सिनहरूले, उपचारहरूले डेथलाई कम बनाए पनि यो पहिलाभन्दा कम धेरै चाहिँ छैन। रोग चाहिँ सबैलाई निमोनिया भइरहेछ। अब किन यो बढ्दो उमेरले, अब आजकलको आयु पनि सबैको धेरै छ, बढ्दो उमेर, बढ्दो रोग, सुगर प्रेसर थाइरोइड नभएको मान्छे छैन अहिले। त्यो कारणले चाहिँ निमोनिया अहिले पनि संसारमा एकदमै उत्तिकै जति छ पहिला पनि, तर चाहिँ मृत्यु दर चाहिँ पहिलाभन्दा कम छ, तर चाहिँ निमोनियाको प्रिभ्यालेन्स भन्छ उत्तिकै नै छ। रोग किन बढिरहेछ भने मान्छेको स्वास्थ्य ठिक भएको छैन पहिलाभन्दा। पहिला हेर्नुहोस्, पहिला सबैजना काम गर्छन्, खान्छन्, कति बलियो हुन्छन्। अहिले मान्छेहरू हेर्नुहोस् त, आनन्दले काम पनि कम, जङ्क फुड खाने, रोग धेरै। हेर्नुहोस् अब हाम्रै परिवारमा सुगर प्रेसर थाइरोइड टिबी क्यान्सर नभएको मान्छे खोज्नै गाह्रो छ। अनि जति इम्युनिटी कम भयो त्यति निमोनिया हुने चान्स बेसी हुन्छ। त्यही भएर चाहिँ निमोनिया चाहिँ अझै पनि हाम्रो समुदायमा, साथीभाइमा, हस्पिटल सेटिङमा देखेको कारण चाहिँ त्यो हो। किनभने उमेर बढ्दैछ, उमेर अनुसार रोग पनि बढ्दैछ, जति रोग बढ्यो इम्युनिटी घट्छ र निमोनिया हुने चान्स धेरै हुन्छ। निमोनिया पनि एकदमै प्राणघातक रोगमा पर्छ र संसारभरिमा निमोनिया चाहिँ टप 5 मै पर्छ। प्राणलाई हाम्रो श्वास प्रश्वासलाई गाह्रो बनाएर मान्छे आइसियुमा जाने र हाम्रो स्वास्थ्यलाई अझै खराब बनाउन सक्ने रोगमध्ये एकदम पर्छ निमोनिया। पहिलो त भ्याक्सिन हो हैन, भ्याक्सिन लाउनु पर्यो। सम्बन्धित मान्छेले चाहिँ भ्याक्सिनहरू अहिले त हाम्रो इन्फ्लुएन्जा र निमोनियाको भ्याक्सिनहरू पाउँछ, PCV13 र PPSP23 भन्ने।
भ्याक्सिन लाउनु पर्यो, इन्फ्लुएन्जाको भ्याक्सिन लाउनु पर्यो एउटा सम्बन्धित चाहिने व्यक्तिहरूले। अनि तातो बनेर बस्नु पर्यो। जति चिसो भयो त्यति चाहिँ शरीरमा इन्फेक्सन हुने रिस्क धेरै हुन्छ, इम्युनिटी कम हुन्छ, दुईटा। अर्को चाहिँ सकेसम्म क्राउडेड ठाउँमा नबस्ने, गजाङगुजुङ भएर नबस्ने, क्राउडेड ठाउँमा नजाने चिसोमा, जसले गर्दा एकको रोग अर्कोलाई सर्न सक्ने हुने चान्स त्यस्तो छ। अर्को चाहिँ हात, अब आफ्नो सुरक्षा आफै गर्ने हो हैन, हात सफा राख्ने, सफा ठाउँमा बस्ने, स्वच्छ हावा लिने, सकिन्छ भने घरमा ह्युमिडिफायर राख्ने, जसले चाहिँ हाम्रो रुमलाई अलि ह्युमिडिफाई गरेर इन्फेक्सन अलि हुन नदिन, हाम्रो श्वास प्रश्वास नलीलाई इरिटेट हुन नदिन मद्दत गर्ने, त्यही गर्ने हो। सो प्रिभेन्सन नै हो यसको उपचार। निमोनियाको नम्बर 1 संसारभरिको नम्बर 1 बुझ्नुपर्ने चिज भनेको प्रिभेन्सन हो। साथ सफा राख्ने, आफ्नो स्वास्थ्यको ख्याल गर्ने र सम्बन्धित व्यक्तिहरू जसलाई चाहिँ इम्युनो कम्प्रोमाइज, एज लेस देन 5, मोर देन 65 र रोग धेरै भएकोहरूले भ्याक्सिन लिने हो, जसले गर्दा चाहिँ निमोनिया नहुने भन्ने त होइन, तर हुने चान्स चाहिँ अलिकति कम हुन्छ। संसारभरि नै होला, स्पेसली नेपालमा पनि हतपत डक्टर कहाँ गइँदैन हैन। 2-3 दिन खोकिन्छ बरु, 2-3 दिन ज्वरो आउँछ बरु, मेडिकल गएर औषधि खाइन्छ बरु, तर डक्टर हतपत्त गइँदैन। त्यो एक हिसाबले ठिक पनि हो। अब हुनसक्छ कहिलेकाहीँ एटलिस्ट मेडिकलमा गएर औषध त खानुभयो भनेर होइन। निमोनियाको सुरुको लक्षण भनेको चाहिँ खोकी लाग्ने, ज्वरो आउने, छाती घ्यारघ्यार हुने, अनि त्यसपछि श्वास प्रश्वास गाह्रो हुने, यस्तो लक्षण देख्ने बित्तिकै तुरुन्तै नजिकको स्वास्थ्य चौकी अस्पतालमा गएर सम्बन्धित डाक्टरलाई भेट्नुभयो भने अर्ली डायग्नोसिस हुन्छ निमोनियाको। र जति चाँडै अर्ली डायग्नोसिस भयो त्यति यसलाई बढ्न र यसले स्वास्थ्यलाई खराब बनाउन दिनलाई रोक्न सकिन्छ। निमोनिया चाहिँ के कारणले लाग्यो भन्नेमा उपचार डिपेन्ड हुन्छ। अनि युजुअली अब यो समुदायबाट लाग्ने कम्युनिटी एक्वायर्ड निमोनिया भन्छ, जसमा चाहिँ युजुअली ब्याक्टेरिया, भाइरस नै हो, फङ्गाईहरू भनेको ढुसी पर्ने। ब्याक्टेरियाको निमोनियाले हो भने चाहिँ एन्टिबायोटिक्स नै हो उपचार, एन्टिबायोटिक्सले लिने। भाइरलको कारणले हो भने कसैलाई एन्टिभाइरल चाहिन्छ र धेरैलाई चाहिँ रेस्टै हो, रेस्टले शरीरलाई जित्न दिने। एक्जाम्पल कोभिड निमोनिया, कोरोनाको निमोनिया पनि निमोनिया हो, जसमा चाहिँ सम्बन्धित चाहियो भने औषधि लिने, नभए चाहिँ बडीलाई रेस्टै गराउने। अब कसै इम्युनिटी कम भएको कमजोर मान्छेलाई चाहिँ ढुसी पर्ने फङ्गल निमोनिया हुन्छ, त्यो हिसाबले एन्टिफङ्गल औषधि खानु पर्यो है। अब यो औषधि चाहिँ इनर नै हुन्छ निमोनियाको, तर कसैको चाहिँ एकदमै शरीरमा अक्सिजन कम हुने, श्वास प्रश्वास गाह्रो हुने, भेन्टिलेटरै चाहिने भन्छ, त्यस्तो मान्छे चाहिँ आइसियुमा गएर उपचार चाहिन सक्ने हुनसक्छ। त्यस्तो मान्छे चाहिँ हस्पिटल पुग्नै पर्यो। नभए चाहिँ युजुअली निमोनिया धेरै सिभियर छैन भने चाहिँ हस्पिटलमा ओपिडी बेसिस देखाएर नै ट्याब्लेट खाएर नै उपचार गर्न सकिन्छ। सुरुको स्टेजमा डायग्नोस भयो भने चाहिँ। जलवायु परिवर्तनले त निमोनिया मात्र होइन धेरै चिजमा असर गर्छ हैन। तपाईले ग्लोबल वार्मिङको कुरा गर्नुभयो होला हैन। धेरै ग्लोबल वार्मिङले देखेर इन्फेक्सनमादेखि लिएर निमोनिया मात्र होइन। अब अहिले त रिसेन्ट अहिलेको स्टडी हेर्यो भने निमोनिया एक हिसाबले बढिरहेछ, तर नन कम्युनिकेबल डिजिज पनि बढिरहेछ। भनेको एक अर्कालाई नसर्ने, जस्तै डायबिटिज, हरेक घरमा डायबिटिज, हाइपरटेन्सन हैन, तपाईको थाइरोइडको डिजिज। सो यो ग्लोबल वार्मिङ, क्लाइमेट चेन्ज, हाम्रो डायट, एक्सर्साइज छैन, जङ्क फुडले गरेर इन्फेक्सन डिजिज जस्तै निमोनिया त बढ्छ, अझ धेरै नन इन्फेक्सियस डिजिज जसले चाहिँ स्वास्थ्यलाई अझै धेरै खराब बनाउँछ, ओबिसिटी, त्यो तिनीहरू पनि दुवै चिजलाई खराब बनाएछ यो अहिले ग्लोबल वार्मिङदेखि लिएर क्लाइमेट चेन्ज, पल्युसन। अब लास्ट इयर नै नेपाल, काठमाडौँ वर्ल्डको सबभन्दा पोल्युटेड सिटीमा भएको थियो हैन। त्यसमा पनि धेरै समस्या आएको थियो, सबको आँखा पोल्ने, नाक पोल्ने। सो यिनीहरू सबै चिजले इन्फेक्सन रोग जस्तै निमोनियालाई मात्र होइन, नन इन्फेक्सन रोगलाई पनि असर पार्छ। भोलि राष्ट्रिय इन्टरनेसनल निमोनिया डे। यसमा चाहिँ निमोनियाको चाहिँ अहिले चाहिँ संसारभरि नै के कुरा भइरहेछ भने अर्ली डिटेक्सन हुनु पर्यो। जति चाँडै पत्ता लाग्यो त्यति चाँडै उपचार हुन्छ र त्यति धेरै ज्यान बचाउन सकिन्छ भन्ने छ। त्यही भएर चाहिँ आफूलाई चाहिँ श्वास प्रश्वास गाह्रो, ज्वरो आउने जस्तो, खोकी लाग्ने अथवा खकार धेरै पहेँलो आउने छ भने तुरुन्तै नजिकको स्वास्थ्य चौकी अस्पतालमा गएर उपचार गराउनु भयो भने आफूलाई त राम्रो सँगैसँगै अरूलाई पनि सर्न पाउन, अरूलाई पनि राम्रो हुँदैन, राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ म त्यही सन्देश दिन चाहन्छु।